Hello everyone, welcome back to my channel. Today I'm going to shoot a video for you. I'm going to cover it and I'm going to cover it. I'm going to shoot a video for you. I'm going to shoot a video for you. I'm going to shoot a video for you. So I'm going to shoot a video for you. I think I'll be back. I'm going to shoot a video for you. अपलोड गर्ने हिसाबले नै म ब्याक भएको जस्तो लाग्छ अहिले चाहिँ होइन थाहा छैन के हुन्छ फेरि हेर्दै जाउँ होइन लाइफ इज अनप्रेडिक्टेबल भन्छन् भोलि चाहिँ क्या कहिले के आइपर्छ थाहा हुँदैन नि त त्यही भएर कस्तो त्यही भएर लाइफमा जे आउँछ त्यसलाई मजाले पचाउनु सक्नुपर्छ भन्छन् नि लाइफ इज अनप्रेडिक्टेबल मैले के कुरो गरेर मलाई थाहा छैन अहिले होइन किनकि धेरै पछि भ्लग गरेको कस्तो के बन्ने हुँदो रहेछ क्या अनि अहिले चाहिँ म अब काममा जान आँटेको होइन ओके बुझ्को अहिले चाहिँ म काममा जान आँटेको मेरो काम 9 बजीबाट सुरु हुन्छ होइन सो अहिले चाहिँ नि 8:23 भयो अब यहाँ बाइकमा चाहिँ नि 9:23 देखाएको छ होइन मैले टाइम म्यानेज मिलाउनु पाएको छैन अनि यतिकै चलिरहेको छु मैले 1 घन्टा अगाडि छ क्या बाइकमा चाहिँ अहिले खास टाइम चाहिँ 8:23 भयो यहाँ होइन अनि मेरो काम चाहिँ 9 बजी 9 बजीबाट सुरु हुन्छ अनि त्यही भएर अलिकति कारण गइदिउँ भनेर कारण निस्केको प्रायमा अनि यो गियर चाहिँ खोल्दैन क्या बाइकको सेन्सरै गर्दै सेन्सै गर्दैन होइन बाइककोले गाडीको लाइसेन्स गर्दा अनि मजाले यताउट हुन्छु सो अब बाइक भएको फाइदा ठ्याक्कै यो अब अहिले अफिस टाइम जस्तो हो नि त यहाँनिर 8-9 बजी भनेको त अनि ठ्याक्कै अफिस टाइम जस्तो हो नि त अनि कस्तो बाटो चाहिँ अलिकति अलिकति ब्याकप्याक भइसकेको हुन्छ क्या मतलब ट्राफिक गर्नु भइसक्यो हिजो टाइममा अनि बाइकमा चाहिँ नि सुनसुनसु भित्रबाट छिर जान्छु सजिलो हुन्छ क्या मलाई त्यो त्यस्तो जाममा बसाउनु पर्दैन नि त सजिलो हुन्छ त्यो भएको बाइक चाहिँ अब अनि बल्ल अहिले चाहिँ अलिअलि गर्मी सुरु भएको छ समय बल्ल अलिअलि आगेको जस्तो फिल भइरहेको छ तर अझै चिसो चिसो छ है अझै पनि अझै चिसो फिल भइरहेको छ त्यही भएर चिसोले पनि गर्दाखेरि बाइकसँग अलिकति ड्याङ हुने क्या अब दुईतिर यस्तो ट्रक रहेछ त्यही भएर त्यही पनि भित्रबाट यसो स्वाटै छिरेपछि होइन अलिकति केयरफुल चाहिँ हुनुपर्छ यस्तो लेन फिल्टरिङ गर्दाखेरि होइन फेरि कति बेला कुनै गाडी फट्ट आइदिनु सक्छ अलिकति काटिदिनु सक्छ होइन त्यो अलिकति केयरफुल भएर लेन फिल्टरिङ गर्नुपर्छ अनि सिधै अगाडि आएर बस्नु पायो त त्यही फर्स्टमा भयो नि त सो मेरो चाहिँ आजकल नर्मल लाइफ यहाँ काम हुँदाखेरि चाहिँ नि 9 to 5 काम हुन्छ प्रायः होइन कहिले कहीँ चेन्ज गरिदिनु भने स्केड्युल प्रायः 9 to 5 हुन्छ काम अनि बिहान कहिले कहीँ चाँडै उठ्नु ट्राई गर्छु तर चाँडै उठ्नु अलिकति अलिक गाह्रो परिरहेको छ आजकल फेरि होइन नत्र बिहान उठेर एक्सर्साइज गर्ने गर्छु अनि फेरि भनेर सोचिरहेको हुन्छु तर उठ्न सकिरहेको छैन होइन त्यही भएर बिहान लगभग 7 बजीतिर उठ्छु अनि आफूलाई लन्च बनाउँछु होइन खानको लागि अनि लन्च घरबाटै बनाएर गयो भने राम्रो होइन बाहिर जहिले खाइरहँदाखेरि पैसा पनि धेरै खर्च हुन्छ प्लस बाहिर खासै हेल्दी पनि हुँदैन नि त अनि म चाहिँ प्रायः घरबाटै बनाएर लान्छु अनि कहिले घरबाट बनाउनु नभएको बेला अथवा बनाउन नपाएको बेला चाहिँ अनि बाहिर खान्छु होइन अनि त्यही हो यहाँ काम हुँदाखेरि त्यस्तो नै भइरहेको छ अनि बेलुका 5 बजी छुट्टी हुन्छ घर आयो खानासँग खायो अनि यतिकै सुत्यो केही अनि आजकल मेरो कलेज पनि अलिकति अलि मेरो ग्याप जस्तो भइरहेको छ होइन त्यो भएर केही पनि छैन अब यता मेरो मिलिटरीमा चाहिँ नि कहिले कहीँ मात्रै जानुपर्ने हुन्छ होइन त्यहाँ जानुपर्ने दिन त फेरि मेरो छुट्टै हुन्छ फेरि स्केड्युल होइन यस्तो यस्तो हुँदैन अनि त्यहाँ चाहिँ कहिले काहीँ ट्रेनिङको लागि जानुपर्ने हुन्छ कहिले काहीँ मात्रै महिनाको 2 दिन 3 दिन जति होइन ट्रेनिङको लागि जान्छु त्यति हुन्छ मेरो त्यहाँ चाहिँ नि त्यस्तो खासै धेरै पर्दैन जानुलाई अनि यहाँ काममा चाहिँ नि 9 to 5 हुन्छ त्यही हो अहिले चाहिँ लाइटमा बसिरहेको भएर यसो बल्दिहालेको होइन अनि फेरि उताबाट घाम ठ्याक्कै उताबाट अहिले सनराइज हुने टाइम भइरहेको छ एन्टी लाइट पर्दा होला मस्त होइन केही छैन आजको भिडियो चाहिँ खासमा केही पनि होइन धेरै पनि धेरै भएको थियो भ्लग नबनाएको भिडियो नहालेको होइन अनि केही न केही त बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ अनि नर्मल के भइरहेको छ मेरो लाइफमा केही पनि भएकै छैन एक्स्ट्रा होइन जस्ट काममा जाने आउने काममा जाने आउने त्यही नै जस्तो भइरहेको छ आजकल होइन रेगुलर अनि त्यही नै भिडियो बनाइदिनु न त भनेर सोचेँ फेरि मैले होइन त्यही भएर त्यही नै बनाइरहेको छु नर्मल अब मेरो अहिले आजकल छ नि यो जुन यो फेजमा छ नि भनौँ न किनकि हरेक फेज फेजमा त अब डिफ्रेन्ट भइसकेको छ नि त अनि यो
एकदमै यो चाहिँ नि चेन्ज भइरहने कुरा हो हैन एउटा अहिलेको सिनारियोमा चाहिँ नि मेरो लाइफ यस्तो थियो है भनेर चाहिँ नि भन्नको लागि हैन अब भिडियोमा देखाउन लागि भन्दा पनि पछि आफैले याद हुन्छ के यस्तो कुराहरु चाहिँ नि भिडियो अहिले बनाए भने भिडियो बनाए टक्कै युट्युबमा राखेपछि चाहिँ नि पछिलाई चाहिँ नि ल यो बेला यस्तो भारी छ है भन्ने चाहिँ नि पछिलाई मेमोरी हुन्छ के जस्तो कि पहिलाको मेरो च्यानलमा नेपाल हुँदाखेरि मैले कति भिडियोहरू बनाएँ होइन तर अहिले त्यो भिडियोहरू मैले कहिलेकाहीँ खोलेर हेर्छु होइन ए अहिले त बिर्सिया हुन्छ नि त दिमागमा त बस्दैन होइन अनि ल यो बेला यस्तो भएर चाहिँ ल म यहाँ गएको रहेछु यस्तो भएर चाहिँ भनेर भिडियोमा भएपछि त पछिसम्म मेमोरी याद हुन्छ क्या त्यही भएर मैले चाहिँ भिडियो बनाउनु मेन मन लाग्ने कारण पनि त्यो पनि हो कि होइन पछि चाहिँ फ्युचरमा चाहिँ नि पासमा मैले यो पनि गरेको थिएँ है भनेर चाहिँ नि याद हुन्छ क्या मेरो मेमोरी त हो त होइन Another day at work. काम आइपुग्यो अब बेलुका घर फर्किँदाखेरि भेटौँ है त गाइस ओके सी यू ऑल राइट अब चाहिँ घर जाने बेला भयो आफ्टर अ लङ डे एट वर्क फाइनल्ली हेडिङ टु होम नाउ है काम सक्यो आजको भने कति बज्यो अहिले हुन त बाइकमा 5:42 देखिरहेको छ तर खास अहिले 4:42 भयो होइन खासमा काम मेरो 5 बजे छुट्टी हो तर हल्का चाँडै निस्किन्छु होइन झ्या लाग्छ काममा पनि कसले भरिभरि गर्छ होइन झ्या लाग्छ खोसिलो नै त्यही भएर अब लाग्ने घरतिर है त हजुर फाइनल डे आइपुग्यो फाइनल डे है कस्तो चिसो भएको आज यार इट्स फ्रिजिङ आउटसाइड म्यान इट्स फ्रिजिङ राइट नाउ आई मिन अब त्यस्तो जाडो त होइन घाम लागिरहेको छ चाहिँ होइन तर बाइकमा चिसो हावा झान्दा छ क्या पुरै चिसो हावा चल्दा छ अनि बाइकमा झन् मैले आज बिस्तारै आएको बिस्तारै आउँदा नि यस्तो चिसो भयो यार है एनिवेज कस्तो लाग्यो ब्लग होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला अब इन हुने बेला भयो होइन इन गर्ने बेला भयो अनि त्यही हो भन्ने होइन राइट अब अर्को भेट अर्को भिडियोमा भेटौँ म फेरि होइन चाँडै नै आई होप सो बाई सी यु अल द नेक्स्ट भिडियो बाई